बेलायतमा बसोबास गर्ने खामभाषी मगरहरूले मेडस्टनको न्यू लर्निङ एकाडेमीमा 2073 सालको भूमि पर्व मनाए। यसपालिको भूमि पर्वमा मगर सङ्घ युके तथा यसका शाखाका पदाधिकारीहरूलाई पनि निमन्त्रणा गरिएको थियो। यस भूमि पर्वको केही झलकहरू तपाईँहरू समक्ष यहाँ प्रस्तुत गर्ने प्रयास गरेको छु। अहिले हाम्रा मित्रहरू हिक्मत सिंह रोका र जयनारायण रोकाले यो भूमि पूजाको लागि मुरुला काट्ने काम गर्दै हुनुहुन्छ। त्योभन्दा पहिले उहाँले त्यो रुखलाई यो धजा धुपो अनि चामलहरू अक्षताहरू दिएर पूजा गर्दै हुनुहुन्छ। ल पारा छ बहिनी, पारा छ, पारा छ। ल हाम्रो बेल्जियमबाट आउने दिदी बहिनीहरूले पनि पारा ल्याउनु भएको छ है। हाम्रो पुजारी श्री धनकुमार बुढा मगरले हाम्रो भूमि देवताको लागि भल पहिरागम दाको अन्न पानी चौकताको कुनै दलदलको क्षतिको अटाको भूमि पारेर साडी नौ घर निको है, साडी नौ घर निको हो। सिमी भूमि डाइना होस्
हामी सबैको रक्षा होस् ल अब बोकम हिँड कार्यक्रमको विषयमा जानकारी गर्न चाहन्छु। सर्वप्रथम त यस कार्यक्रमको प्रमुख अतिथि मगर संघ युकेका अध्यक्ष महोदय, विशिष्ट अतिथिज्यूहरू, सबै सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रा अतिथिज्यूहरू, पत्रकार महासंघ युकेका अध्यक्षज्यू, सबै बेल्जियमतिरबाट पाल्नुभएका हाम्रा पाहुनाहरू, आइदिनुहुने सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म हिक्मत सिंह रोकाको तर्फबाट साथै आयोजक कमिटीको तर्फबाट स्वीकार्नुहोला। दस हात जोडी जेडो जोरले सिंह पाउ नमस्ते। मलाई आज एकदमै खुसी लागेको छ, एउटा हाम्रो मगरहरू, विशेष गरेर मगरहरूको हाम्रो अथार मगरातिर एकदमै प्रचलित यो भूमि पूजा आज हामी युकेको मगर संघले साथ दिएर आज ओपनमा यसरी नाच पाउँदा कता कता त्यो भित्रभित्र लुकिएको उसलाई एकदमै बाहिरै एक्सपोर्ट गर्न नै मैले शब्द पाएको छैन। त्यस कारणले गर्दा म युके मगर संघलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भन्दा यो भूमि किन मानिन्छ, कसरी मानिन्छ भन्ने विषयमा मेरो सहयात्री वीरप्रसाद भर्ती मगरले हजुरहरूलाई जानकारी दिनुहुनेछ। भन्दै म मेरो दुई शब्दलाई यहीँ नै टुङ्ग्याउँदैछु। जय भूमि पर्व। धन्यवाद हिक्मतजी। यहाँ उपस्थित हुनुभएका अतिथि, गण्यमान्य वर्ग, साथै सम्पूर्ण महिला तथा सज्जन वृन्दमा, जेरो झोरले झोरलाङ साथै नमस्कार। सर्वप्रथम पहिलोपटक युकेमा भएका सबै मगरहरू मिलेर मनाउन लागेको यस भूमि पर्वमा उपस्थित हुनुभएका सबैलाई भूमि पर्व 2073 सालको हार्दिक शुभकामना छ। साथै युके जस्तो व्यस्त जीवनशैली भएको ठाउँमा पनि हाम्रो अनुरोधमा भ्याइ नभ्याइ आइदिएर भूमि पर्व मनाउने हाम्रो यो प्रयासलाई सफल पारिदिनु भएकोमा आयोजकका तर्फबाट म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। साथै यसै अवसरमा म तपाईँहरूलाई भूमि पर्वको बारेमा केही जानकारी दिन चाहन्छु। गत वर्ष युकेमा भएका खामभाषी मगरहरूले मिलेर औपचारिक रूपमा पहिलोपटक भूमि पर्व मनाएका थियौँ, तर विविध कारणहरूले गर्दा गत वर्ष हामीले चाहेर पनि सबैलाई निम्तो दिन सकेका थिएनौँ। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। यस वर्षदेखि बेलायतमा भएका सम्पूर्ण मगरहरूलाई पनि समेटेर मगरहरूको पुर्ख्यौली पर्व भूमि पर्वलाई सँगै मनाउने हाम्रो गत वर्षको निर्णय अनुसार
त्यो सालको भूमि पर्व हामी सबैले मिलेर मनाउन गइरहेका छौँ। सङ्ख्याको हिसाबले नेपालको आदिवासी जनजाति मध्येकै सबैभन्दा ठुलो जाति मानिएको मगर जाति कला लोक संस्कृतिको हिसाबले पनि सबैभन्दा धनी जाति हो भन्दाखेरि सायद यहाँ अन्यथा नहोला। बाह्र मगरातिरको कौडा सोरठी घाँटो तथा अठार मगरातिरको भूमे झोल्यानी नाचने जसलाई सारङ्गी पनि भनिन्छ पैँसेरु दिगरे मयुर नाच यानी माया थकाने सालैजो माघे संक्रान्तिमा गाइने स्याम्बु जस्ता नाचगानहरू हाम्रा कला संस्कृतिका गहनाहरू हुन्। जसमध्ये केही लोप भइसकेका छन् भने केही लोपोन्मुख हुने अवस्थामा छन्। यसमध्येको भूमे नाच पनि एउटा प्रमुख नाच मात्रै नभएर एउटा विशेष विधि र पूजाका साथमा मनाइने मगरहरूको एउटा पुर्खौली पर्व पनि हो र यसको आफ्नै रौनकता र विशेषता छ। यो भूमे भनेको के हो र यसलाई किन भूमे भनियो भन्ने विषयमा कतिपय व्यक्तिहरूले यसलाई नेपाली शब्द भूमिबाट अपभ्रंश भएर भूमे भएको भन्ने तर्क दिए तापनि सर्वप्रथम प्रकृति पूजक मगरहरूले प्राचीन कालदेखि आजका दिनसम्मै सिमे भूमे सात्सल्य जस्ता प्रकृतिसँग सम्बन्धित देवी देवताहरूलाई मान्दै र पुज्दै आएको प्रमाण हामीसँग अझै पनि छ। जसमा सिमे भनेको सिम अर्थात् जलसँग सम्बन्धित देवतालाई मानिन्छ भने भूमे भन्नाले भूमि अर्थात् जमिनसँग सम्बन्धित देवतालाई मानिन्छ र सात्सल्य भन्नाले हुरी बतास जस्तो प्राकृतिक प्रकोपसँग सम्बन्धित देवतालाई मानिन्छ। यी मध्येका मानिस जीवनको सबैभन्दा बढी महत्त्व राख्ने भूमि अर्थात् जमिन भएको तथ्यलाई बुझेर हाम्रा पुर्खाहरूले भूमे देवतालाई विशेष स्थान दिएर पुज्न र मान्न गएको बुझिन्छ। अर्को अर्थमा भन्नुपर्दा भूमे देवताको पूजा गर्नु नै भूमि अर्थात् जमिनको र प्रकृतिको पूजा गर्नु पनि हो। त्यसैले यो भूमे शब्द हाम्रा प्राचीन पुर्खाहरूले मान्दै आएको सिमे भूमे भन्ने देवताहरूको नामबाट आएको हो। त्यसकारण यो भूमे शब्द नेपाली शब्द भूमिबाट अपभ्रंश भएको भनेर भन्नुभन्दा हाम्रा प्राचीन कालदेखि हाम्रा पुर्खाहरूले मान्दै आएका सिमे भूमे देवताहरूको नामबाट आएको हामीले मान्नु पर्दछ। आज हामी धार्मिक आस्थाले हिन्दू बुद्धिस्ट वा क्रिश्चियन जे भए तापनि हाम्रा पुर्खाहरू प्रकृति पूजक नै थिए भन्ने कुरामा दुई मत छैन। वर्षा मौसम लागेपछि बाढी पहिरो आँधी बेरी जस्ता प्राकृतिक प्रकोपबाट जोगिन र लगाएको अन्न बाली राम्रो होस् भन्ने र हाम्रा पुर्खाहरूले भूमि देवता अर्थात् प्रकृतिको पूजा गरेर प्रचलनमा ल्याएको यस भूमि पर्वलाई हामीहरूले मगरहरूको पुर्ख्यौली र पारम्परिक पर्व भनेर भनेमा कुनै फरक पर्दैन। साथै केही अन्य जातिले पनि कुनै न कुनै रूपमा भूमिको पूजा गरेको पाइए तापनि यसलाई पर्वकै रूपमा नाचेर गाएर हामी मगर समुदायले मात्र मान्दछौँ। त्यसैले यस भूमि पर्वलाई मगरहरूले मनाउने एउटा युनिक र विशेष पर्व भन्दा सायद फरक पर्दैन होला। त्यसैले आज हामीले जुनसुकै धर्ममा आस्था राखे तापनि मगर संस्कृति र पहिचानसँग सम्बन्धित यस चाडलाई हाम्रा पुर्खाहरूले हामीहरूलाई छोडेको एउटा नासो र चिनोको रूपमा लिएर हामीले पनि मनाउने गरेमा हाम्रा पुर्खाहरूको सम्मान मात्र होइन कि हाम्रो मगर संस्कृति र परम्पराको पनि जगेर्ना हुनेछ। प्राचीन कालमा हाम्रा पुर्खाहरूले प्रचलनमा ल्याएको यो भूमि पर्व अन्य सभ्यता र संस्कारको चपेटामा परेर अन्य क्षेत्रबाट लोप भएको भए तापनि मगर बाहुल्य भएका विकट जिल्ला रुकुम रोल्पा जस्ता जिल्लाका विकट मगर गाउँहरू बस्तीमा अझै पनि जेठ मसान्तमा गाउँका युवा युवतीहरू मिलेर बुकी फुल टिप्न गई असार सङ्क्रान्तिका दिन भूमि देवताको पूजा गरी करिब एक हप्तासम्म नाचेर बडो धुमधामले मनाइने गरिन्छ। साथै यो पर्वको जस्तो रौनकता र भव्यता मगरहरूले मनाउने अरूको कुनै पर्वमा पाइँदैन। पहिले यसै पर्वमा गाउँको मुखिया मुली कटुवाल जस्ता व्यक्तिहरू चुन्ने काम र परिवारको समेत जनगणना हुने गर्दथ्यो जुन चलन देशमा पञ्चायती व्यवस्था लागू हुनु पूर्वसम्म कायम थियो। भूमि पर्वमा गाउँको कटुवाल चुन्ने परम्परा हाम्रा यी गाउँहरूमा अझै पनि कायमै छ। भूमि पर्वको रौनकता बढाउने भूमि नाचमा जम्मा बाह्रवटा ताल र नाचका बाह्रवटै चाल हुन्छन् जुन भनेको कला र संस्कृतिको हिसाबले एउटा अनुपम सम्मिश्रण हो जसले मगर जाति कला र संस्कृति जस्ता विषयमा पनि कति धनी छ भन्ने प्रमाणित गर्दछ। यो नाचसँग अभ्यस्त नभएकाको लागि सबै बाजा एकै नाचे जस्तो सुनिए तापनि यो नाचसित अभ्यस्तहरूले भने सबै ताल र चालहरू सहजै बुझ्दछन् र सोही अनुसार नाच्दछन् पनि। विगतमा एउटा भौगोलिक अवस्था र चेतनाको अभावका कारणले ओझेलमा परेको यो पर्व केवल रुकुम रोल्पा र बागलुङका केही विगत मगर गाउँहरूमा मात्र सीमित थियो तर केही वर्ष यता अठार मगरातबाट बसाइ सराइ गरेर काठमाडौँ दाङ जस्ता सहरी क्षेत्रमा आएका खामवासी मगरहरूले ती क्षेत्रमा यो पर्वलाई मनाउन थालेपछि
यस पर्वप्रति सबैको ध्यान आकर्षण भएको छ र सम्पूर्ण मगर समुदाय बीच पनि लोकप्रिय मात्रै नभएर एउटा चर्चाको विषय बन्न पुगेको छ। यही कुराको अनुसरण गर्दै रोजगारीको सिलसिलामा विदेशतिर गएका मगरहरूले पनि युके, जापान, बेल्जियम, अमेरिका, खाडी मुलुक जस्ता देशहरूमा घुम्मे पर्व मनाउन थालेका छन्। यसै गरी युकेमा बसोबास गर्ने खामभाषी मगरहरूले पनि 2014 स्विडन र केन्टमा गरी दुई ठाउँमा अनौपचारिक रूपमा घुम्मे पर्व मनाएका थिए। त्यसपछि गत वर्ष युकेमा बसोबास गर्ने सबै खामभाषी मगरहरूले मिलेर लन्डनको हिथ्रोमा एकसाथ घुम्मे पर्व मनाएका थिए भने यो वर्षदेखि युकेमा बसोबास गर्ने सम्पूर्ण मगरहरूसँग मिलेर यो घुम्मे पर्वलाई मनाउने एउटा जमर्को गर्दछौँ हामीले। यस पर्वलाई हामीले युकेमा पनि मान्नुको हाम्रो उद्देश्य हाम्रो मगर संस्कृति र परम्परादेखि अनुभवी हाम्रा युवा पिँढीलाई हाम्रो संस्कृति र परम्परासित परिचित गराउनका साथै यसको जागरण गर्नु पनि हो। यिनै कुरालाई मध्यनजरमा राखेर हामीले आज घुम्मे पर्वको नाचलाई मात्रै प्राथमिकता नदिएर नोगोबाङ्गे भनेर बुकीमा फुल टिप्न जाने, घुम्मे देवताको पूजा गर्ने, मुली अर्थात् पदाधिकारीहरू चुन्ने जस्ता हाम्रो गाउँघरको रीतिरिवाज र परम्परालाई पनि यहाँ झल्काउने प्रयास गरेका छौँ। मगरहरूले मनाउने अर्को ठुलो चाड माघे सङ्क्रान्ति पनि हो। तर माघे सङ्क्रान्ति मगरहरू मात्रै नभएर अन्य जातिहरूले पनि मनाउने भएकोले माघे सङ्क्रान्तिलाई मगरहरूको मात्रै पर्व भनेर भन्न नसकिने अवस्था भएकोले मगर जातिले मात्रै मनाउने यस भूमि पर्वलाई मगरहरूको विशेष पर्व मानेर हामीले देशप्रति गर्व पनि गर्नुपर्दछ। हुन त हामी मगरहरू दसैँ तिहार पनि भव्य रूपले मनाउँदछौँ र हालका दिनहरूमा आएर बुद्ध पूर्णिमा, क्रिसमस जस्ता अन्य पर्व पनि मनाउन थालेका छौँ। यी पर्वहरू भनेको कुनै न कुनै समयमा हामीले वा हाम्रा पुर्खाहरूले पछि मात्रै आएर अपनाएका हुन्। तर प्रकृति पूजक हाम्रा पुर्खाहरूले आफैले सृजना गरेर प्रचलनमा ल्याइ मान्दैको हाम्रो आफ्नै पुर्ख्यौली पर्व भनेको भूमि पर्व नै हो भन्ने कुरामा कुनै दुईमत छैन। त्यसैले आज हामीले जुनै धर्ममा आस्था राखे तापनि हाम्रो असली र पुर्ख्यौली पर्व कुन हो भन्ने कुरालाई बुझेर हाम्रा पुर्खाहरूले मानिआएको र प्रचलनमा ल्याएको यस भूमि पर्वलाई हामीले अन्य पर्वभन्दा विशेष स्थान र प्राथमिकता दिएर मानेमा हाम्रा पुर्खाहरूको सम्मान हुने मात्र होइन कि हामी मगरहरूको संस्कृति र परम्पराको समेत जगेर्ना हुनेछ र यही नै हाम्रो सांस्कृतिक पहिचान पनि हो भन्दै मेरो यो छोटो मन्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु। भूमि माताले हामी सबैको कल्याण गरून्। जय भूमि देवता, जय भूमि पर्व, जय मगर समाज। अब कार्यक्रमलाई निरन्तरता दिने क्रममा हाम्रा यस कार्यक्रमका अतिथि र हाम्रा यस खामभाषी मगर समाजका पदाधिकारीहरूलाई सम्मान गर्ने कार्यक्रम राखिएको छ, जसको लागि म यस कार्यक्रममा उपस्थित हुनुभएका सबैभन्दा वयोवृद्ध श्री राजवीर पुन र श्रीमती काली पुनलाई पगरी बाँधिदिनको लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। आजको हाम्रो अतिथिहरूलाई सम्मान गर्ने क्रममा हामीले प्रमुख अतिथि र विशेष अतिथिलाई पगरी बाँध्ने हामीले निर्णय गरेका छौँ। बाँकी अतिथिहरूलाई हामीले केवल एउटा ब्याज मात्रै दिन सकेका छौँ। त्यही समयले पनि नभ्याउने कारणले गर्दाखेरि हामीले प्रमुख अतिथि र विशेष अतिथिलाई मात्रै यहाँ पगरी बाँध्ने निर्णय गरेका हौँ। त्यसको लागि अन्यथा नलिनुहोला। र हाम्रो आजको प्रमुख अतिथि मगर सङ्घ युगका अध्यक्ष श्री नेमबहादुर थापालाई अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। अब यसपछि हाम्रो आजका विशेष अतिथि मगर सङ्घ युगका निवर्तमान अध्यक्ष श्री दुध पुन मगरलाई अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। हाम्रा निवर्तमान अध्यक्ष श्री दुध पुन मगरज्यूको कार्यकालमा नै हामी खामभाषी मगरहरू यो मगर सङ्घ युकेसँग धेरै नजिकिने अवसर पाएका थियौँ र उहाँले दिनुभएको माया एउटा सम्मानलाई हामीले विशेष धन्यवाद सहित आदरका साथ उहाँलाई आजको विशेष अतिथिको रूपमा नियुक्त गरेका थियौँ र हामीले उहाँलाई एउटा पगरी बाँधेर उहाँको सम्मान गरेका छौँ। यसका साथै हाम्रा मगर महिला सङ्घ युकेका अध्यक्ष श्रीमती छविमाया पुनज्यूलाई पनि एउटा फुलको गुच्छा लिइदिनुको लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यसका साथै हाम्रा मगर महिला सङ्घ युगका निवर्तमान अध्यक्ष श्रीमती हिमाली राणा मगरलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
अब कार्यक्रमको अर्को चरणमा यस भूमि पर्वका आयोजक खामबासी मगर समाजका पदाधिकारीहरूलाई पोखरी र फुलको गुच्छा दिनको लागि हाम्रा मगर सङ्घका अध्यक्ष तथा आजका प्रमुख अतिथि श्री नेम थापा मगरलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यसपल्टको हाम्रो यो खामबासी मगर समाजको कार्यकारी समितिको लागि हामीले गत वर्षको भूमि पर्व सञ्चालक समितिको कार्य समितिबाट नै धेरै जस्तोलाई चुनेका छौँ। त्यसको लागि हामीले खामबासी मगर समाजको पहिलो अध्यक्षको रूपमा श्री हिक्मत सिंह रोकालाई निर्वाचित रूपमा चयन गरेका छौँ र श्री हिक्मत सिंह रोकालाई अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। यसपछि हाम्रा खामबासी मगर समाजका उपाध्यक्षमा हामीले चयन गरेका श्री राजकुमार बुढा मगरलाई अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। यसपछि हाम्रा खामबासी मगर समाज युगका सचिवमा चुनिनु भएका श्री धन कुमार बुढा मगरलाई अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। ल पुजारीजी अगाडि आउनु पर्यो। अब यसपछि कोषाध्यक्षमा चुनिनु भएका श्री कमल निराश रोका मगरलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यसपछि हाम्रो यो खामबासी मगर युकेको कार्यकारी समितिको सदस्यमा चयन हुनुभएका श्री केशर बहादुर रोकालाई अगाडि आइदिनु हुन अनुरोध गर्छु। यसपछि अर्का सदस्य श्री ज्ञानबहादुर पुन मगरलाई अगाडि आइदिनु हुन अनुरोध गर्छु। पुजारी गरेपछि मात्र सदस्यता पाइन्छ है हजुर, यहाँ अर्को साल अब पुजारी हुनु पर्यो यहाँ सदस्य बन्नलाई। अब यसपछि हाम्रा महिला सदस्यहरूलाई फुलको गुच्छा दिनको लागि हाम्रो मगर महिला सङ्घ युगका अध्यक्ष श्रीमती छविमाया कुन दिदीलाई अगाडि आइदिनु हुन अनुरोध गर्छ। यस खामबासी मगर समाज युगका कार्यकारी समितिको सदस्यको रूपमा चयन हुनुभएका माला घरती मगरलाई अगाडि आइदिनु हुन अनुरोध गर्छु। अब यसपछि हाम्रा यो युवा सदस्यहरूमा चुनिनुभएका श्री धनबहादुर पुन मगरलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यसपछि अर्का युवा सदस्य मिस दीपिका रोका मगरलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यसपछि अर्का युवा सदस्य श्री जित बहादुर पुन मगरलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। अब यसपछि हाम्रा अर्का युवा सदस्य मिस लक्ष्मी घरते मगरलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। अब यसपछि हाम्रा सल्लाहकारमा मनोनित हुनुभएका श्री जामबहादुर पुन मगरलाई अगाडि आइदिनु हुन अनुरोध गर्छु। अब यसपछि हाम्रा अर्का सल्लाहकार श्री दलबहादुर बुढा मगरलाई अगाडि आइदिनु हुन अनुरोध गर्छु। अब यसपछि हाम्रा अन्तिम सल्लाहकारको रूपमा मलाई पनि बस्नु अनुरोध गरिएको हुनाले म आफैलाई अगाडि आइदिनु अनुरोध गर्छु। यस कार्यक्रमको प्रमुख अतिथिज्यूले अब हाम्रो भूमि पर्वको विषयमा साथै उहाँको केही मन्तव्यहरू अवश्य पनि छ होला, उहाँको सन्देशहरू, त्यसकारण गर्दा म उहाँलाई दुई शब्द बोल्नुको लागि अगाडि निम्त्याउन चाहन्छु। धन्यवाद। धन्यवाद। भूमि पर्व संरक्षक अध्यक्ष हिक्मत रोका भाइ, आदरणीय सम्पूर्ण उपस्थित मगर दाजुभाइ तथा दिदीबहिनी, बाबाआमा, भाइ बहिनी, भान्जा भान्जी, आज यस भूमि
संरक्षण अथवा भूमि पर्व संरक्षण कार्य समिति समेत खडा गरी यस पर्व मनाउनको लागि मगर संघ युके केन्द्रका अध्यक्षको नाताले मलाई एक प्रमुख अतिथिको रूपमा निमन्त्रण गरी आज यस भव्य पर्व मनाउने जुन हजुरहरूको दोस्रो वर्ष अथवा यो पहिला कार्यक्रम कार्य समितिको फाउन्डेसनसहित खडा गर्ने एउटा मौका अवसर पाएँ। भूमि पर्व संरक्षण अथवा सल्लाहकार र कार्य समितिका अध्यक्ष र कार्य समितिका सम्पूर्ण साथीहरू सल्लाहकारज्यूहरू उपस्थित विभिन्न सङ्घ संस्थाबाट निमन्त्रणमा पाल्नुभएका अतिथिवर्गज्यूहरू र केन्द्रबाट आमन्त्रित उपस्थित उपाध्यक्ष ज्यूहरू महिला उपाध्यक्ष महिला कार्य समिति केन्द्रीय महिलाका अध्यक्ष लगायत सल्लाहकारज्यूहरू र विभिन्न अझै पनि कतै मैले छोडेमा माफ दिनु होला धेरै ठाउँबाट धेरै पाहुनाहरूको उपस्थिति भएको महसुस गरेछु यदि मैले कतै छुटेमा माफ दिनु होला। हजुरहरू सम्पूर्णलाई म मेरो व्यक्तिगत र मगर सङ्घको अध्यक्षको नाताबाट हजुरहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। दोस्रो वर्षको यो भूमि पर्वमा मगर सङ्घको केन्द्रको साथीहरूसहित अध्यक्ष को एउटा जुन जिम्मा बाँध लिएर आज उपस्थित भई यस कार्यक्रमलाई सफलता पार्नको लागि एउटा मौका अपर्च्युनिटी यो अवसर पाएँ यसमा एकदमै गौरव खुसी छु म र यसको विशेष गरी भूमि पर्व कहाँबाट आएको कस्तो हो के हो भन्ने कुरा जुन अघि अहिले भर्खरै नवनियुक्त सल्लाहकार अथवा केन्द्रका सचिव वीरप्रसाद गतिमगरज्यूले हजुरहरूलाई बताइसक्नु भएको छ भूमि पर्व सायद अहिलेको उपस्थितिमा एक सानो परिवार देखिएको होला तर यो भूमि पर्व सानो परिवारबाट आएको होइन। 18 मगरात 12 मगरात त्यतिकै पाएको छैन। मगर राजाहरूले राज्य गरेको देशको हामी सबैलाई याद दिलाउँछ। हाम्रा मगर पुर्खाहरूले राज्य गरेको देशबाट जुन संरक्षण गरेका जुन हाम्रो पुर्खाहरूले राखेका पालेका हाम्रा कलाकृतिहरू थिए त्यो कलाकृतिहरू आज भूमिमा मात्रै अथवा मगरातमा मात्रै अथवा बाह्र मगरातमा मात्रै सीमित छैन। अब यो लुकाएर लुकिँदैन यो सत्य अब अगाडि आउँदैछ। देशभरि जुन हाम्रा अग्रजहरूले हाम्रा मगरहरूको पछाडि पारिएका हाम्रा जातीय शोषण जसले गर्यो त्यसको लागि हाम्रो पहिचान अगाडि बढेका को चिनारी नै त्यो मध्येको एक यो पनि हो। अब हामी आज त केन्द्रको लागि हजुरहरूले एक भूमि समूह अथवा भूमि संरक्षण सदस्य खडा गरेर भए तापनि केन्द्रको अध्यक्षलाई जिम्मा दिनुभएको छ। यो भूमि वर्गको मात्रै होइन यो युके मगरसँगको मात्रै पनि होइन होल मगरहरूको गहना हो मगरहरूको जिम्मा हो यो मगरहरूले संरक्षण गरेर अगाडि बढाउनुपर्छ र यो मगरहरूमा मात्रै अहिलेसम्म हामीले मगरहरूमा मात्रै हामी अगाडि बढिरहेको अवस्था छ भने अब भने यी हाम्रा विभिन्न कलाकृतिहरू मगर परिवारबाट पनि बाहिर पनि देखाउने हाम्रो लक्ष्य हुनुपर्छ। जहाँ लक्ष्य आउँदैछ जाँदैछ र हुन्छ पनि र यसमा हामी सायद हाम्रो विभिन्नता यही नै छ जहाँ हाम्रो एकता छ। हामी विभिन्न कलाकारका हाम्रो कलाकार छ यसलाई हामी सबैले हाम्रो मगरात एक आपसमा थाहा नभए तापनि मगरात भएको गौरव त हामीलाई हाम्रो गहना नै यही हो हाम्रो भिन्नता नै हाम्रो गहना हो। यो भिन्नतालाई हामी एकता बनाएर अगाडि देखाउने अब हाम्रो बल आएको छ। अब हामी अगाडि बढ्नुको लागि यसमा अब म के आह्वान गर्न चाहन्छु भने अब आउने अर्को हप्तामा पनि पुन मगर समाजकोमा म आमन्त्रित छु त्यसमा पनि गएर म यो शब्द त्यहाँ पनि पुर्याउने छु। त्यहाँ पनि यस्तै भूमि पर्वको निमन्त्रण हो त्यो भूमि पर्व कसरी मनाइन्छ आजकोले मलाई एकजना बहिनीले त दाजुले राम्रो नाच्छ भनेर मलाई नै प्रोत्साहन गर्नुभयो। नाच्न त जाने थिएन तर पनि सिक्ने प्रयास त मैले गरेकै हो। अर्को पटक आउँदा म अलि अझै पछि राम्रो कारण म नाच्ने प्रयास गर्छु। हामीले यसलाई हाम्रो युवाहरूलाई
देखाउनै पर्छ, चिनाउनु पर्छ। थ्याङ्क यू, आज हजुरहरूले युवाहरूलाई पनि समावेश गरेको छ, नानीहरू बाबुहरू छ, अझै यङ जेनेरेसन्सलाई आउने कार्यक्रममा हाम्रा धेरै नानीहरू इङ्ग्लिस बोलिसकेको छ। हाम्रा मगर भाषामा तिनवटामा मात्रै सीमित छैन, संसारमा बोल्ने मगरहरूले कतिवटा भाषा बोलेको छ। सायद यो पनि अब गर्नुपर्ने हाम्रो एउटा महत्त्वपूर्ण छ, जहाँ कि हाम्रो नानीहरू हाम्रो तिनवटा भाषा भन्दा पनि इङ्ग्लिस भाषा बोल्ने भइसक्यो। अब इङ्ग्लिस भाषा बोलोस्, जुन देशमा जेसुकै भाषा बोलोस्, तर हाम्रो कलाकार हाम्रो कल्चरहरू चाहिँ उहाँहरूले बोकेर लानु सकुन्, त्यो इङ्ग्लिस भाषामा भन्न सक्ने बनाओस् र भन्दै मैले अब अन्तिममा के भन्न चाहन्छु भने आउने सालहरूको कार्यक्रममा सायद हामी हाम्रो भिन्नताहरू एकता कसरी हुनसक्छ युके जस्तो ठाउँमा, सायद हामी अब त्यो कदममा जाँदैछौँ, हामी भोलि त्यो पुरा गर्न सक्छौँ हामी, जहाँ हामी हाम्रो एकता भएर हामी एकता आउनुको लागि हाम्रो भिन्नताहरू हाम्रो सबै म्यानेजमेन्टका टिमहरूले आउने कार्यक्रमहरू कहाँ कसरी गराउँदाखेरि हाम्रो विभिन्नहरू ठाउँ एकै ठाउँमा देखाउन सक्छ, अब त्यहाँ मात्रै उतार्नु बाँकी छ। हामीमा सबैमा कला छ, यो विभिन्न कलाहरू एक ठाउँमा ल्याउने हाम्रो प्रयास हुने छ र अब अवश्य पनि हामी त्यो सफलता पाउनेछ। र भन्दै अन्तमा आज यो विशेष गरी के खरबुजा थियो, भेडाको नाम हुनुपर्छ, त्यो भेडा बनाएर एउटा ल्यायो फुल यो बनाएर ल्याउनु भएको, यो सक्दो हजुरहरूले त्यसको ट्रान्सप्यारेन्ट त्यसलाई अलिकति रूपान्तरण ल्याउनुकोमा प्रयास गर्नुभएको छ, यसलाई जारी राख्नुहोस्। त युकेमा यो सम्भव नभएको ठाउँहरूमा हामीले भेडै खोजेर नपाउला अथवा हेल्थको रिजनले पनि हामीले नपाउला, त्यस तर त्यसको अल्टरनेटिभ त हामीले पाउनु पायो नि त, त्यसलाई हामीले गराउनु त ल्याउन सक्यो नि त भने, यस्तो खालको कलाहरूलाई हजुरहरूले जुन अल्टरनेटिभ चिजहरू ल्याएर प्रदर्शन गराउने त्यो सबै ल्याउने प्रयास गर्यो, यो उहरू हजुरहरूलाई अझै ऊर्जा इनर्जीहरू बढोस् र आउने कार्यक्रमहरूलाई अझै राम्रो बनाउनु र जहाँ हामीले पनि सपोर्ट दिँदाखेरि हजुरहरूलाई त्यो सपोर्ट पाउँछ, त्यसमा मेरो एक अध्यक्षको नाताले हजुरहरूलाई यो बाचा राख्दै फेरि पनि यो आजको कार्यक्रमको सफलताको कामना गर्दै टुङ्ग्याउन चाहन्छु। धन्यवाद। धन्यवाद हाम्रो प्रमुख अतिथिज्यू। मन्तव्यकै क्रममा आफ्नो शुभकामना मन्तव्य दिनको लागि निवर्तमान अध्यक्षज्यूलाई अगाडि निम्त्याउन चाहन्छु। धन्यवाद। खामभाषी मगर युकेका अध्यक्षज्यू र उहाँका कार्य समितिज्यूहरू, मगर सङ्घ युकेका अध्यक्ष तथा आजका प्रमुख अतिथिज्यू तथा उहाँका कार्य समितिज्यूहरू, सल्लाहकारज्यूहरू, मगर महिला सङ्घ युकेका अध्यक्षज्यू र उहाँका कार्य समितिका सदस्यज्यूहरू र मगर सङ्घ युकेका शाखा समितिका अध्यक्षज्यूहरू र उहाँका कार्य समितिका साथीहरू र नेपाल पत्रकार महासङ्घ युकेका अध्यक्षज्यू र पत्रकार बन्धुहरू र उपस्थित हुनुभएका सम्पूर्ण मगर तथा गैर मगर नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा दुधबहादुर पुन तथा चिम्खले काइलाको तर्फबाट आजको यो भूमि पूजाको सुवर्ण अवसरमा यसरी मौका दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र मेरो परिवारको तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। सङ्गठनको तर्फबाट अध्यक्षज्यूले मन्तव्य राखेर जानुभएको छ र मलाई त मन्तव्य दिने अवसर दिनुभयो र यसमा एकदमै भाग्यमानी सम्झेको छु र आज भूमि पूजा एकदमै धुमधामको साथ सम्पन्न भएको छ। मलाई लाग्छ भूमि पूजा नेपालीहरूले सबैले मनाउनुहुन्छ र यसको महत्त्व भूमिलाई नै पूजा गर्नु हो। असिना नआओस्, बाली नाली राम्रो होस्, भूमिको पूजालाई पूजा गरेपछि किरा फटेङ्ग्राले चाहिँ बाली नष्ट नगरोस् भन्ने नै आशय हो र पानी समयमा परोस् भन्ने नै हो जस्तो लाग्छ र सम्पूर्ण नेपालीहरूले भूमिको पूजा गरे तापनि युकेमा यो खामभाषी मगरहरूले पहिलोचोटि, हुन त यो तेस्रो भूमि पूजा हो यहाँहरूको, मलाई थाहा छ, मलाई लाग्छ,
तर यसरी भूमिको पूजा गरेर भूमि पर्व तथा भूमि पूजा गर्नु भएको यो पूजा गरेर कमसेकम नेपाल सम्पूर्ण नेपालीहरूलाई नभएर मगरहरूलाई त एकै थलोमा ल्याउने काम गर्नुभएको छ। यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भविष्यमा किन अब पुन मगर समाजले पनि आउने हप्तामा फेरि भूमि पूजा नै गर्दै हुनुहुन्छ र भविष्यमा किन यो भूमि पूजालाई ठुलो वृहत रूपमा हामी मगरहरूले तथा नेपालीहरूले एउटै ठुलो चाडको रूपमा किन नमान्ने यसको बारेमा पनि केही सोच्ने हो कि जस्तो लागिरहेको छ। तर सल्लाह र सुझाव मात्रै, मैले भनेको कुराहरू हुनैपर्छ भन्ने केही पनि छैन। बोल्ने मौका दिनुभयो, यति ओकाल्नु त पाएँ, एकदमै खुसी लागेको छ, एकदमै गर्व लाग्यो। र अन्त्यमा धेरै बोल्न चाहन्न, आज नयाँ कार्य समितिहरू पनि चयन हुनुभएको छ। पहिलेकै अध्यक्षज्यूले निरन्तरता दिनुभएको छ र सल्लाहकारज्यूहरू, कार्य समितिज्यूहरू, यहाँहरूलाई यहाँहरूको कार्यकालको सफलताको शुभकामना दिन चाहन्छु। र यसरी माया गर्नुभयो, मैले त कति माया गर्न सकेँ, सकिनँ, आफ्नै ठाउँमा छ र मलाई यो दिनुभयो असाध्यै बहुमूल्य। हाम्रो जिजू बाजेले एकदमै ठुलो कामहरू गर्दाखेरि, राङ्गो छिर्दाखेरि, राङ्गो काट्दाखेरि, बाघ मार्दाखेरि अर्कोको बुढीले एउटा पनि है यसरी नै पगरी कुटाइदिन्थे र आज मैले अर्को बुढी त ब्यागेर छैन तर पगरी त कुटा जे होस् मैले खामबासी मगरहरूलाई केही न केही माया त गरेछु कि जस्तो मैले भन्नुभएको छ भन्दै छुट्टिन चाहे। धन्यवाद धन्यवाद दुधज्यू। के अरे यो बोल्ने क्रममा अगाडि योभन्दा अगाडि हामी जान अगाडि सक्दैनौँ किनभने जति धेरै बोल्यो उति धेरै लामो कुरा हुन्छ र हाम्रो आजको मेन उद्देश्य भनेको नाच्ने रमाइलो गर्ने हो। त्यस कारणले हामीले चाहेर पनि अरूलाई बोल्नको लागि निम्ताउन सकेनौँ। कतिजनाको सायद यहाँ आफू बोल्न पाए म पनि केही भन्थेँ भन्ने इच्छा थियो होला, त्यो इच्छा हामी पुरा गर्न सकेनौँ, त्यसको लागि माफी चाहन्छौँ। र अब हाम्रो यो नाचलाई अगाडि बढाउनुभन्दा पहिले एउटा तपाईँलाई सूचना जानकारी दिन चाहन्छु। अर्को सालको हाम्रो भूमि पर्व शनिबार 17 जुनमा हुने हामीले मिति तोकेका छौँ। ठाउँ चाहिँ कहाँ हुन्छ भनेर तपाईँलाई पछि जानकारी दिन्छौँ। अब ठाउँको हिसाबले यहाँ मल्टिपर्पज, अब पानी पऱ्यो भने भित्र नाच्नु मिल्ने, परेन भने बाहिर, यस्तै ठाउँ खोज्दाखेरि हामीले यो जोइन गरेका थियौँ। योभन्दा अर्को राम्रो ठाउँ सेन्ट्रली लोकेटेड पायो भने त्यतातिर गर्नेछौँ, पाएन भने सायद अर्को साल पनि यहीँ हुन्छ होला भन्ने एउटा हाम्रो पूर्व अनुमान छ। साथै खामभाषी 18 मगरको हामी मगरहरूको सङ्ख्या अति नै कम भएको कारणले गर्दाखेरि हाम्रो उपस्थिति यहाँ कमी पनि देखिन आएको छ र यो पर्वलाई बढी भव्य र के अरे एउटा रौनकपूर्व बनाउनको लागि सबै मगरहरूले सहभागिता जनाइदिनु हुन हामी अनुरोध गर्दछौँ। त्यसको लागि तपाईँहरू सबैले आफ्नो क्षेत्रबाट यो हाम्रो पुर्ख्यौली पर्वलाई मनाउनको लागि अन्य दाजुभाइ, मगर दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि एउटा प्रोत्साहित गर्नुहोला भन्ने अनुरोध गर्दछु। र अर्को सालको भूमि पर्वमा यहाँ 200 होइन कि 1000 जना चाहिँ आएको हामी हेर्न चाहन्छौँ, आइदिनु हुनेछ भन्ने हामी आशा पनि गरेका छौँ। त्यसको लागि तपाईँहरूले सबैले आफ्नो क्षेत्रबाट आफ्नो सक्दो सहयोग र भूमिका खेल्नु हुनुहोला भन्ने अनुरोध गर्दछु। अब यसका साथै हाम्रो आजको मन्तव्य दिने र एउटा हाम्रो फर्मल कार्यक्रम यहीँ सकिन्छ र अब हामी चाहिँ नाचगानतिर नै लाग्नेछौँ र नाचगानपछि 6 बजेतिर हाम्रो चाहिँ खाना खुल्छ, त्यसपछि खाना खाएर फेरि बाँकी रहेको समयमा फेरि नाच्नेछौँ र लगभग 8-9 बजेसम्म हामी नाच्छौँ, त्यसपछि हामी आजको कार्यक्रम अन्त गर्नेछौँ। अनि यस पर्वको लागि हाम्रो यो पैजन किनेर सहयोग गरिदिनुहुने हाम्रा दानी मित्र हरिबहादुर बुढा मगरलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। मेरो नाम आएन भनेर उहाँले भन्दै हुनुहुन्थ्यो होला, म त झन्डै बिर्सेको हो, त पछाडि सम्झाइदिएको है ल धन्यवाद है हरि, फेरि पनि यस्तै सहयोग, अहिले हाम्रो खर्च पुगेन भने पनि थपथाप गरिदिनु हुन त भन्ने आशा गरेका छौँ है ल अब तपाईँहरू फेरि नाच्नको लागि तयार हुनुहोला, हरेक दिन अब नाच्ने मौका पाइँदैन, यही हो आज नाच्ने मौका, अलिकति कला देखाउने मौका।